सुर्खेत महिला जेसिस वर्ष 2021 ले जेसिस सप्ताह मनाउने घोषणा गरेको छ। जेसिस सप्ताह शनिबारबाट कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सुरु हुने भएको छ। महिलाहरू उठ्नुहोस्, राष्ट्र उठाउनुहोस् भन्ने मूल नाराका साथ महिला जेसिसले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत सप्ताह सञ्चालन गर्ने बताएको हो। सप्ताह अन्तर्गत 7 दिन 7 वटा फरक फरक कार्यक्रम सञ्चालन गरिने आयोजकले जनाएको छ। वीरेन्द्रनगरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सुर्खेत महिला जेसिस वर्ष 2019 के अध्यक्ष एवं कानुनी सल्लाहकार लक्ष्मी कार्की प्रधान सियाले सप्ताहव्यापी कार्यक्रमको जानकारी दिनुभयो। उहाँका अनुसार 37 गते सप्ताहको उद्घाटन हुनेछ भने सोही दिन तुलसी स्मृति वक्तृत्व कला प्रतियोगिता आयोजना गरिनेछ। सप्ताह अवधिभर उत्कृष्ट महिला सम्मान, मास्क वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 30 गते उद्घाटन कार्यक्रम छ र त्यसमा चाहिँ हामीले तुलसी स्मृति वक्तृत्व कला प्रतियोगिता राखेका छौँ, जसको संयोजक कमला बस्याल हुनुहुन्छ। यसै गरी 31 गते चाहिँ मास्क वितरण कार्यक्रम छ र यसको संयोजक रहनु भएको छ सोना थापा। यसै गरी साउनको 32 गते चाहिँ खाद्यान्न वितरण कार्यक्रम रहेको छ, 1 बजे साझा घरमा। त्यहाँको आवश्यकतालाई मध्यनजर गर्दै चाहिँ हामीले यो कार्यक्रम राखेका हौँ र यसको संयोजक रहनु भएको छ मनिषा कौशल। यसै गरी भदौको 1 गते चाहिँ उद्घोषण तालिम रहेको छ बिहान 8 बजे, यसको संयोजक रहनु भएको छ जेसी रश्मी शाक्य। भदौको 2 गते खिर खुवाउने कार्यक्रम चाहिँ हामीले प्रशान्ति वृद्धाश्रममा राखेका छौँ र यसको संयोजक रहनु भएको छ जेसी गङ्गा रोकाए। 3 गते चाहिँ सेल्फ मेकअप प्रतियोगिता, यसको संयोजक रहनु भएको छ जेसी राधा श्रेष्ठ। र जेसी सप्ताहको अन्तिम दिन क्लोजिङको दिन चाहिँ नारी सम्मान कार्यक्रम रहेको छ र यसको संयोजक चाहिँ रहनु भएको छ मनु सुनार। र समापन कार्यक्रममा चाहिँ जेसी मनिषा कौशल रहनु भएको छ। सकारात्मक सोच र युवाको जोसलाई मूल मन्त्र मान्दै आएको जेसिसले विधिको शासन, विश्व बन्धुत्वको भावनालाई आत्मसात गर्दै विभिन्न गतिविधि सञ्चालन गरिरहेको कानुनी सल्लाहकार प्रधानले बताउनुभयो। सप्ताहव्यापी कार्यक्रम जेसिस मनहरूले आफ्नो चाडको रूपमा मनाउँदै आएको भन्दै उहाँले विशेष स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाएर कार्यक्रम गरिने बताउनुभयो। यो वर्ष पनि अरू वर्ष जस्तै गरेर राम्रोसँग सफलतापूर्वक गर्न सकौँ भनेर चाहिँ हामीले यो आयोजना गरेका छौँ अनि स्वास्थ्य मापदण्डहरूलाई पनि हामीले ध्यानमा राख्नेछौँ। होइन, अहिलेको विषम परिस्थितिमा यो गाह्रो त गाह्रो छ, कति कन्फ्लिक्टहरू पनि आउन सक्छ, तर त्यो कुराहरू सबैलाई मध्यनजर गर्दै चाहिँ हामीहरूले यो कार्यक्रमहरू चाहिँ आयोजना गरेका छौँ। जेसिस भन्ने बित्तिकै पर्सनालिटी डेभलपमेन्ट, हाम्रो नेतृत्व र व्यक्तित्व विकासको लागि स्थापना गरिएको संस्था हो। होइन, अनि हामीले चाहिँ आफ्नो नेतृत्व र व्यक्तित्व विकास गरिरहँदाखेरि हाम्रो दायित्व चाहिँ, हामी सामाजिक प्राणी भएको हुनाले, हामी समाजमा बस्ने भएको हुनाले हाम्रो दायित्व चाहिँ समाजप्रति पनि हुन्छ। हामीले सामाजिक कार्य पनि गर्नुपर्छ, समाजको लागि केही कुरा दिन सक्नुपर्छ भनेपछि समाजमा भएको केही कुरा राम्रो लिन पनि सक्नुपर्छ भन्ने हाम्रो यो संस्थाको चाहिँ मूल उद्देश्य हो। र यसले चाहिँ 4 सेक्टरमा रहेर काम गर्ने गरेको हुन्छ, नेतृत्व, व्यक्तित्व, सामाजिक र बिजनेस सेक्टरमा। होइन, 4 सेक्टरलाई छुएर चाहिँ, अनि यो चाहिँ हामीले हरेक वर्ष गर्नुको उद्देश्य के हो भनेपछि चाहिँ जेसिसहरूको एउटा यो मुटु जस्तो हो, यो चाहिँ हामीले महान चाड पर्वको रूपमा जस्तो मनाउँछौँ। समाज रूपान्तरण गर्दै महिला नेतृत्वमा विकास गराउँदै आएको सुर्खेत महिला जेसिसले सामाजिक क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आएको महिला जेसिस वर्ष 2021 का अध्यक्ष लक्ष्मी गुरुङले बताउनु भयो।